सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र अश्रु माली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईँहरूलाई यो टर्कीको चल्लाको बारेमा र टर्कीको सम्बन्धीको भिडियो लिएर आएको छु। टर्की पालन सम्बन्धीमा कतिको फाइदा हुन्छ अनि यसबाट कतिको पैसा कमाउन सकिन्छ अथवा यो पालन सम्बन्धीको बारेमा जानेको कुराहरू तपाईँहरूलाई बताउन गइरहेको छु। टर्कीको चल्लालाई हुर्काउनको लागि चाहिँ सानोमा एकदमै धेरै तापक्रम चाहिन्छ, एकदमै धेरै तातो, लगभग 33 डिग्री तापक्रम, 30-33 डिग्री तापक्रम यस यिनीहरूलाई दिनमा पनि र रातमा पनि चाहिन्छ, एक हप्तादेखि दुई हप्तासम्म। अनि त्यसपछि चाहिँ यिनीहरूलाई हुर्काउन सजिलो हुन्छ, एकदमै तापक्रम चाहिन्छ। तापक्रम चाहिनुको लागि चाहिँ कार्टुनमा राखेर अथवा बत्ती सत्ती बालिदिएर यिनीहरूलाई हुर्काउनुपर्छ। अब यसको मासुको कुरा गर्ने हो भने यसको मासु जुनसुकै बिरामीले पनि खान योग्य भनेर डक्टरहरूले सिफारिस गरिसकेको छ। अनि यसको अब एक वर्षमा पाल्दाखेरि, एक वर्ष 8 महिनादेखिको 10 महिना अथवा एक वर्षसम्म पाल्दाखेरि यो 15-20 केजीसम्म हुने भाले, 15-20 केजीसम्म हुने पोथी चाहिँ 8-10 केजीसम्म हुने। यसको मासु होलसेलमा अहिले बिक्री गर्दा पनि 600-800 रुपियाँ केजी छ यसको मासु। यसको मासुको बजार राम्रै छ अहिले, किनभने धेरैले अब हाम्रो नेपालमा पनि यसको मासु धेरैले मन पराउन थालिसकेका छन्। यसको मासु भनेको खसीहरूको भन्दा पनि राम्रो, खसीको मासु भनेको जसले पायो त्यसले, जुन पायो त्यही रोग भएको मान्छेले खानु मिल्दैन होइन, तर यो चाहिँ जुन पायो त्यही, जुन जस्तो रोग भएको मान्छेले पनि खान मिल्ने, खान योग्य यो टर्कीको मासु। अनि यसलाई पाल्नको लागि चाहिँ घाँस पनि लगभग 60-80%सम्म घाँस खुवाएर अनि त्यसपछि दाना खुवाएर पाल्दा पनि हुने, तर मासुको लागि चाहिँ अलिक बढी दाना र अलिक थोरै घाँस 50-50% गरेर खुवाउनु भयो भने यसबाट फाइदा हुन्छ। एउटा टर्कीले एक वर्षमा तपाईँको 600 रुपियाँ केजी मात्र बिक्री गर्नुभयो भने पनि कति हुन्छ भने 10 केजीको दरले भयो भने पनि तपाईँको 6,000 हुन्छ, अथवा तपाईँको 15 केजी भयो भने 9,000, एउटा टर्कीको 9,000 रुपियाँ हुन्छ वर्षमा, अथवा यसको उमेरमा 8-10 महिनामा 9,000 हुन्छ एउटा टर्कीको। यसको हिसाबले तपाईँले एउटा टर्की पाल्नको लागि धेरै खर्च लाग्ने भनेको 3-4,000, एउटा टर्की पाल्नलाई 3 दानै खुवाउनु भयो भने पनि 3-4,000मा एउटा टर्की पालिसकिन्छ होइन। अब यसले दिने भनेको 8-9,000 रुपियाँ भनेको, एउटा टर्कीबाट 9,000 रुपियाँ हुन्छ, अब 3,000-4,000 रुपियाँ खर्च घटाउँदाखेरि 5,000, एउटा टर्की बराबर 5,000 रुपियाँ कमाउन सकिन्छ। भनेको तपाईँले 100 टर्की पाल्नको लागि कुनै ठुलो कुरा छैन, एकदम सजिलो छ, गाह्रो हुँदैन। सानो खोर बनाउने, यस्तै सानो खोर बनाउने, यो खोरमा हालिदिने होइन, घाँस सस पनि लगाइदिने अनि ल्याएर गर्दा हुन्छ। यसबाट राम्रो छ, थोरैबाट 50-100 स्टार्ट गर्नुभयो भने अथवा 25-100 स्टार्ट गरेर गर्नुभयो भने पनि यसबाट राम्रो छ, फाइदा मजाले कमाउन सकिन्छ यसबाट पैसा। यसको चल्लाहरू चाहिँ अब तपाईँहरूलाई चाहिन्छ भने म पनि उपलब्ध गराइदिन सक्छु। यसको चल्ला म पुरा भ्याक्सिन हालेर एक हप्ताको चल्लालाई नै 500 रुपियाँमा पाइन्छ, त्यो हो जुनसुकै ठाउँमा पठाउन सकिन्छ। एक दिने चल्ला हो भने 450 पाइन्छ, एक हप्ताको हो भने 500 रुपियाँ। त्यही तरिकाले म तपाईँलाई डिस्क्रिप्सनमा फोन नम्बर दिन्छु, फोन गर्नुहोला। टर्की पनि एकदम राम्रो छ, तपाईँहरूले घरको छतमा पाल्नुभयो भने पनि 2-4-8-10 पाल्दा भयो होइन, घरको छेउमा कुनै ठाउँ छ भने सानो खोर बनाएर पाल्दा पनि भयो 8-10 र हरको लागि। टर्की भनेको कस्तो हुन्छ भने एकदमै रहर लाग्दो हुन्छ, ठुलो भएपछि राम्रो हुन्छ, पुछर हेर्दै हेरौँ हेरौँको रमाइलो, कति धेरैले रहरको लागि पनि पाल्छन् होइन। त्यही भएर तपाईँहरू पनि पाल्ने मन छ भने, पाल्ने इच्छा छ भने सम्पर्क गर्नुहोला। टर्कीको चल्ला म उपलब्ध गराइदिन्छु सस्तैमा, राम्रो स्वस्थ। यति भन्दै म दिपेन्द्र श्रीमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। टर्की सम्बन्धीको अझै केही कुरा जानकारी छ भने फोन गर्नुहोला, फोन गर्दाखेरि चाहिँ बेलुका पारेर फोन गर्नुहोला अथवा इमोमा मेसेज गर्नुहुन्छ, इमोमा
फोन नगर्नु होला, इमोमा गर्दा त्यति उठ्दैन, मेसेज गर्नु होला, म त्यसको रिप्लाई गर्छु, अथवा बेलुकाखेरि फोन गर्नुभयो भने म फोन रिसिभ गरेर तपाईँहरूलाई जानकारी दिनेछु।